अनि आज चाहिँ डे वान हो हाम्रो पूर्वको राइडको होइन सिन्धुली गाडीको हेर्न सक्नुहुन्छ बाटो पुरै गाडीहरू यस्तरी घुमेर आइरहेको छ होइन रोड चाहिँ राति त्यस्तो बिजी हुँदो रहेनछ किलोमिटर मैले बनाइसकेको छु किलोमिटर चाहिँ 17,888 छ जय श्री सेती देवी माता ल के भयो दाजुभाइ खुरकोट बजार त लास्टै जिलिमिली रहेछ त कस्तो लाग्दैछ अहिलेसम्म सिन्धुली गाडी घुमेर हेर्दा हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यू डे न्यू भ्लग योभन्दा अगाडिको भिडियो जुन हेर्नु भएको छ तपाईँले थाहा पाउनु होला हामी पूर्व राइड जाँदैछौँ भनेर होइन अनि पूर्वको साथीहरूलाई पनि मैले भनेको थिएँ इफ भेट्न चाहनुहुन्छ भनेपछि मलाई इन्स्टामा मेसेज गर्नुहोला धेरैजनाले मेसेज गर्नुभएको छ अनि आज चाहिँ हामी यहाँ काठमाडौँबाट चाहिँ उता पूर्वको लाइन हिँड्दैछौँ अनि सिन्धुलीको बाटो जान लागेको छौँ छिटो जान्छौँ बिहानै निस्किन्छौँ भन्दा भन्दा पनि आज दिउँसो काम पऱ्यो हुनाले अनि एउटा स्कुटरको यताउता व्यवस्था गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो अनि आज 3:30 बजिसक्यो बेलुकाको त्यही पनि हामी हिँड्न लागिसक्यौँ राति भए पनि हामी हिँड्छौँ अनि बिस्तारै जान्छौँ जहाँ हुन्छ त्यहीँ बस्छौँ अनि भोलि हाम्रो दिउँसो चाहिँ इटहरी सायद दिउँसो पुगेर त्यहाँ क्रिकेट गेम छ उमेनको त्यो हेर्ने अनि त्यसपछि उता पूर्वको लागि इलामसम्म जहाँसम्म भ्याइन्छ जुन जुन जिल्ला भ्याइन्छ सब भ्याउने हो होइन अब कहाँ जाने हामीलाई पनि फिक्स थाहा छैन यो ठाउँ ठ्याक ठ्याक भनेर थाहा छैन तर पूर्वको सकेसम्म धेरै ठाउँ हामी घुम्ने हो धरान धनकुटा उता के छ इलाम झापा होइन इटहरी थाहा छैन सिन्धुली नि घुमाउँछु म अनि हामी निस्किँदैछौँ अहिले धेरै इन्ट्रोमा नबोलाम हामीसँग हाम्रो जेनिसजी हुनुहुन्छ है हाम्रो अर्को राइडर अनि मेरो पछाडि बस्ने हाम्रो प्रणव मेरो माया त्यहाँ छ अर्को हाम्रो उहाँको माया आइसकेको छ आजलाई है अब हामी स्कुटरमा भेट्छौँ बाँकी कुरा बाटोमा गर्छौँ है त साथीहरू हामी कोटेश्वर आइसक्यौँ अब अहिले बेलुकाको समय छ होइन बेलुकाको समयमा पनि हामी हिँडिसक्यौँ अब हिँड्यौँ भनेपछि हिँड्यौँ होइन अब कहाँ पुग्छौँ के हो कतिखेर पुग्छौँ केही पनि थाहा छैन सिन्धुलीको बाटो पनि कता हो त्यो पनि थाहा छैन तर हामी अहिले जडीबुटीको लाइनमा भर्खर 4 बज्न थालेको छ यहाँदेखि 2-3-4 घन्टा कति हुन्छ बेलुकैसम्म हामी राइड गर्छौँ अनि सिन्धुली पुगिन्छ कि पुगिँदैन अब पुगिएन भने पनि बाटोमा कतै बसौँला भोलि बिहान सिन्धुलीको बाटो देखाउँला इफ पुग्यो भने त पुगिहाल्यो होइन अनि आज चाहिँ डे वान हो हाम्रो पूर्वको राइडको होइन कोटेश्वरबाट निस्किने बेलामा चाहिँ हाम्रो किलोमिटर मैले बनाइसकेको छु किलोमिटर चाहिँ 17,888 छ अब हेरौँ के कति हुन्छ म काठमाडौँ फर्किँदासम्ममा मेरो कति किलोमिटर पुग्छ अनि पूर्व जाँदा इलामको कन्याम पुग्दासम्म कति किलोमिटर हुन्छ त्यो डिटेल पनि सबै दिन्छु म तेल पनि फुल गरिसकेँ म अनि सब प्रिपेयर भन्नाले प्रिपेयर त के हुने हो र एकजोट कपडा बोकेर हिँड्ने त हो जहाँ भए पनि अब जडीबुटीबाट हामी सिधै यो धुलीखेलको लाइन हिँड्छौँ त्यहाँदेखि चाहिँ हामी कताबाट छुट्टिने हो मलाई पनि थाहा छैन सिन्धुलीको फर्स्ट टाइम हो मेरो फर्स्ट टाइम त्यो बाटो हिँड्दैछु म पूर्व मेरो मायालाई मैले लिएकै थिएन मेरो फर्स्ट टाइम हो त्यही भएर म एकदमै ओभर एक्साइटेड छु अब पश्चिम त हिँडिरहल जाम भन्ने हुँदैन नि त पूर्वको त बाटो पनि थाहा छैन त्यही भएर एकदम सेफ मजाले जानुपर्छ त्यहीमा आज सिन्धुलीको बाटो हजुरहरूलाई थाहै होला रिस्की छ भन्छन् अलि बेलुकातिर नजानु भन्छन् अब हामी भनेको हामी हो जे नगर भने त्यही गर्ने त हो हाम्रो जेनिस र प्रणव चाहिँ अर्को स्कुटरमा आउँदैछन् म चाहिँ अहिले एक्लै छु बिचमा स्विच गर्ने भनेको छौँ सोल्टी कहाँ छन् के छन् म धेरै अगाडि आए जस्तो छ र साथीहरू हाम्रो जेनिस र हाम्रो प्रणवजी भेट भइसक्यो हाम्रो स्कुटरमा यस डियो स्कुटर र एप्रिलले अब हामी इलाम पुगेर आउन लागेको छौँ अनि हाम्रो गिटारिस्ट हुनुहुन्छ प्रणवजी जेनिस भनेको मैले भनिसकेँ लाइभमा नि भन्छु हाम्रो अन्डर 19 नेपालकै राष्ट्रिय टिमको खेलाडी नै हो हाम्रो जेनिस अब केटाहरूले जाम भने मैले पनि जाम भने कुरा मिल्यो त सक्यो क्या स्कुटी भाँडामा लिएर पनि हामी हिँड्दैछौँ के यत्तिको जोस हुन पऱ्यो जिन्दगीमा हेर्दै गर्नु होला यतै काठमाडौँ भ्यालीतिरै धेरै बोल्यो भने उताको बाट देखाउन पाउँदैन होइन अब हामी कहाँ जान्छौँ के गर्छौँ बेलुकासम्मको पुरै देखाउँछु अनि 3-4 दिनको भिडियो यस्तै डे वान डे टू भनेर आउँछ कि पूर्वको राइडको सिरिज टाइप भएर आउँछ माया गरिदिनु होला फेरि काठमाडौँ आएर पठाऊ भ्लग थमेल भ्लग त आइ नै हाल्छ सधैँ हामी सागा पुग्नै थाल्यौँ सागाको शिव मन्दिर हेर्न सक्नुहुन्छ त्यहाँ अहिले कलर गइसक्यो सरको भन्नाले शिवजीको अनि उहाँ चाहिँ अहिले अलिकति डार्क कालो कालो देखिनु भएको छ नभए चाहिँ अलिक चम्किने कलर हो त्यो अब हामी यहाँबाट चाहिँ धुलीखेलको लाइन निस्किँदैछौँ यसो सागा पनि देखाइदिउँ सधैँ हामी बनेपा आइपुग्यौँ बनेपाको बजार हेर्न सक्नुहुन्छ भिडभाड छ बाटो जो स्पिड छ हामी लागिरहेको छौँ अब 4:30-5 कति भएको छ त्यही पनि हामीलाई केही छैन हामी हिँड्ने हो जति बेलासम्म आफूले राइड गर्न सक्छौँ जस्तो लाग्छ त्यो बेलासम्म चलाउने हो अनि कतै होटल लिएर बस्ने हो पश्चिम जाँदा चाहिँ बाटोको टेन्सन हुन्छ पूर्व जाँदा चाहिँ बबालै बाटो छ भन्ने सुने मैले मेन कुरा त सिन्धुलीको त्यो बाटो चलाउन मन थियो अब राति भयो भने भोलि बिहान चलाउँछौँ अब हेरौँ कहाँ पुगिन्छ हो यहाँबाट चाहिँ राइट हो जस्तो लाग्यो यस ल साथीहरू पाँचखाल दोलालघाट चाहिँ यहाँबाट सिधा जाँदो रहेछ नेपाल थोक भनेको अनि ऊ त्यहाँ सिन्धुली भनेर यतापट्टि बर्दीवास देखाएको छ हामी यहाँबाट राइट जान्छौँ है यस ऊ त्यहाँ बोर्ड हेर न यस साथीहरू सिन्धुलीको लागि हामी राइड निस्किसक्यौँ अब यहाँबाट धुलीखेलबाट चाहिँ हामी राइड निस्केर
अब यो पुरै पूर्वको बाटो अब त सायद झुकिने बाटो छैन होला। कस्तो लाग्दैछ अहिलेसम्म? सिन्धुली गाडी घुमेर हेर्दा साथीहरू कता देखे देखेको बाटो जस्तो लागिरहेको थियो मलाई, त्यो मोडमा दुईवटा मोडमा होइन। लास्ट कहाँ आइन्छ यो बाटो भनेको? हाम्रो डट टेम्पल, जुन हामी एमआरबीको राइड्समा आएको थियौँ, माइपेले अर्गनाइज गरेको, हामी सिधै आएर डट टेम्पलमा पो आयौँ होइन। यहाँ त म आएको थिएँ, अब यहाँभन्दा यता चाहिँ मेरो नयाँ जर्नी हो, यहाँसम्म चाहिँ सायद म आएको रहेछ कि, त्यही भएर म आएको आएको जस्तो फिल भइरहेको थियो। अनि डट टेम्पल चाहिँ यतापट्टि साइड पर्दो रहेछ। साथीहरू एकछिन जङ्गलको बाटो दामी छ, तर हामी टक्क चिसो भएको छ, चटपटे पिरो पिरो खायो भनेपछि कान ठाडो हुन्छ होइन, चटपटे बन्छ होइन दाजु, बबाल्छ बाटो बबाल्छ। दाजुले भनिसक्नु हो 3-4 घन्टामा हामी सिन्धुली पुग्छौँ, कस्तो लाग्दैछ अहिलेसम्म? डियोमा केटाहरू डियोमा इलाम पुग्ने भन्दैछन्। म त एप्रिलिया ओनर पो हो त, होन्डा कति हो दाजु एकचोटि? कति मिनिमम कतिबाट सुरु हुन्छ? 50 ल, 50 खाम मिठो लाग्यो भने फेरि थप्छौँ। साथीहरू हामी सिन्धुली आजै राति पुग्छौँ जस्तो लागिरहेको छ, तर एकदम ननस्टप राइड गर्नुपर्नेछ अरे। छिटो जानेले 3 घन्टामा नि भ्याउँछन् रे, तर हामी चाहिँ मजाले जाने हो, बरु 4 घन्टा लागोस् होइन। जस म त एकदमै एक्साइटेड छु, नयाँ बाटो नयाँ ठाउँ भयो कि, म त ओभर एक्साइटेड हो। साथीहरू यहाँ नवबुद्ध जानको लागि यहाँबाट रहेछ, यो काभ्रे एरिया हो जस्तो लाग्यो, एउटा चेक पोस्ट जस्तो छ। यहाँ पनि म आएको फेरि एयामा, पहिला चाहिँ गाडीमा आएको हो, 11 क्लास हुँदाखेरि चाहिँ नवबुद्ध पनि गएको थियो नि त, त्यो बेलामा आएको। अनि बल्ल त्यताकै यता जाने बेलामा चाहिँ याद आयो कि यो बाटो त कता हिँडेको हिँडेको हो भनेर, गाडीले त्यहीसम्म छोडिदिएको थियो। अब यहाँदेखि चाहिँ मेरो नयाँ जर्नी हो, भन्दा भन्दै कि हरेक पालीमा पुरै पुग्या हो क्या, पुरै जङ्गलको बाटो छ, यस्तो चिसो भइरहेछ कसम भने। अब पन्जा पनि यो पातलवाला लागिया छ होइन, बेलुकासम्ममा हालत के हुने हो, 8-9 बजेसम्म त पुग्ने भनियो, अब कहिले पुगिन्छ कसरी पुगिन्छ थाहा भएन, हेरौँ अब। ल साथीहरू, भकुन्डे बेसी भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ, एराउन्ड 5 बजेको छ, लास्टै चिसो छ। भकुन्डे बेसीमा चाहिँ जस अलिअलि भ्याली टाइपको रहेछ, भन्नाले घरहरू बस्तीहरू टन्नै भएको रहेछ, जस राम्रै ठाउँ हो जस्तो लाग्यो काभ्रेको चाहिँ यो भकुन्डे बेसी, जस बजारै रहेछ भकुन्डे बेसी भनेको। अब नयाँ ठाउँ हो केही थाहा छैन होइन, काभ्रे हो क्या रे, काभ्रेको भकुन्डे बेसी हेरौँ। त्यसपछि हामी सर्लक्क फेरि पूर्वतिर ननस्टप हिँड्नुपर्ने हुन्छ। ल के भयो के भयो दाजु, बाइक के भयो, के बिग्रियो, के ए चेन फुस्क्यो, के हेल्प चाहिने हो कि दाजु? ए भयो है, ल ठिक छ, आउँदै गर्नु है त। बिचरा दाजु खाल्टोमा गएर चेन बनाउँदै हुनुहुन्छ, म त के भयो कि, गाडी छ गाडी यस्तो चिसोमा न, यति लामो बाटो एक्लै हिँड्नु त गाह्रो यार। ल साथीहरू, सिन्धुलीको बाटो आउनुको फाइदा नै यही हो, यति दामी सिन छ, यति राम्रो बाटो छ है, कुदाउन नि मजा आउने, यताउता हेर्दा पनि यो साइडको बारहरूले नि यस्तो दामी देखिने, अनि बाटो पनि यस्तो यस्तो बगाले यार, फर्स्ट टाइम आएँ, लास्टै खुसी छु म। अनि यता के हो, बालुवा निकाल्ने सायद त्यो मेसिनहरू हो जस्तो लाग्यो, पुरै यो पाहाडै उडाइदिने हो क्या, पाहाड त आधी खाइसकेछन्। ल 10-15 मिनट त्यहाँ आगो बालेको थिएँ, आगो तापियो होइन, मेरो गोप्रोको चाहिँ त्यो के भएको छ, त्यो बेला बेला ह्याङ हुन्छ नि गोप्रो, अब गोप्रो युज गर्नेलाई थाहा होला। अनि त्यो ह्याङ भएपछि म त्यो गोप्रो मिलाउँदै थिएँ, आगो सागो तापेर एकछिन ज्यान तताइयो, अनि फेरि निस्कियो, अब राति हुन लागिसक्यो, 6 बज्न लागेको छ। यहाँबाट त्यो ऐनाहरू भएको लाइनको चाहिँ अझै 1-1.5 घन्टा लाग्छ अरे, त्यहाँबाट उता त्यो कहाँ हो त्यो बजार पुग्नलाई चाहिँ लाग्छ अझै टन्नै, त्यही पनि केही छैन, 3-4 घन्टा लागे पनि बिस्तारै रोक्दै कतै बस्दै यताउता गर्दै जाने हो। त्यो राति भइसक्यो, रातिको सायद 7 बज्न थालिसक्यो होला होइन, हामी ननस्टप हिँडेको हिँडैछौँ, अब अँधारोमा धेरै के देखाउनु भनेर बसिरहेको चाहिँ, अहिले नि यही बाटो हिँड्दैछौँ, कुन ठाउँ थाहा छैन, एउटा के ठाउँ आएको भनेर एउटा त्यो किल्लामा लेखेको हुन्छ नि 1 किलोमिटर भनेर, त्यो चाहिँ अहिले आउने लागेको छ, त्यो तपाईँहरूलाई देखाउँछु। रोड चाहिँ राति त्यस्तो बिजी हुँदो रहेनछ, हामीहरू नै छौँ, त्यति मान्छे हिँडेकै देखिरहेको छैन। मैले यो ठाउँलाई चाहिँ नेपाल थोक भन्छ साथीहरू, अहिले अँध्यारो भएर के देखाउनु मैले है, तर घरहरू 3 क्या दामी झिलिमिली बसिरहेको रहेछ, त्यहाँ बसिरहेको रहेछ जस घरहरू चाहिँ क्या दामी, होटल होला सायद 3, कस्तो दामी उज्यालो रहेछ। नेपाल थोक भन्ने ठाउँमा पनि जस अलिअलि बस्ती रहेछ, खुसी लाग्यो, किनभने त्यो किलोमिटरवालामा चाहिँ मैले अघिदेखि उतादेखि हेरेर आइरहेको थिएँ कि, नेपाल थोक यति नेपाल थोक यति के रहेछ भनेको, जस होटलहरू खाना खाने ठाउँहरू यताउता रहेछ, मन पऱ्यो मलाई। यो बिग्रेको हो, गाह्रो छ गाह्रो, बिग्रियो बिचरा राति राति। अरू केही होइन, लङ ट्राभलमा गाडी बाइक बिग्रिनु भनेको लास्ट नराम्रो हो क्या, होताए होताए। मेरी मायाले अहिलेसम्म त्यस्तो दुःख दिएको छैन, धेरै धेरै माया छ मेरी मायालाई हो,
लजा मूलकोट भन्ने ठाउँमा आयो साथीहरू, पुरा झिलिमिली रहेछ, होटल सोटल यता उता बवाल रहेछ, अनि यहाँ एउटा ताज रिजोर्ट भन्ने रहेछ, मैले त्यहाँ बाटोमा देखिरहेको थिएँ। तपाईँहरूलाई रिजोर्टहरू यताउता मनपर्छ भनेपछि जानु होला, हामी नट सो रिच होइन यस्तो रिजोर्टहरूमा बस्नलाई। ताज रिजोर्ट भन्ने बवाल रहेछ, अनि जस होटल रिजोर्टहरू चाहिँ टन्नै रहेछ यो बाटोमा। धेरै जस्तो चाहिँ गाडीहरू रोक्ने ठाउँको लागि चाहिँ खानाहरूको लागि यो होटलहरू बढी हुँदो रहेछ। क्वालिटी बिच रिजोर्ट रे क्या बवाल सजाएको, त पुरा रिच किडहरू गाडी गाडीमा आए जस्तो छ। ठिकै छ, स्विमिङ पुलहरू यताउता लाइटिङ सहित मान्छेहरू फायर क्याम्प गरिरहेछन् ग्याङ आएर। अब रिच भएपछि यति गर्नै पर्यो हामी भने सिन्धुलीतिर। साथीहरू हामी यो ऐनै भएको ठाउँमा आयौँ, तर यो अहिले एकदम रातिको बेला हो, 7:30 भइसक्यो होइन, पुरै ऐनै ऐनाले पुरै ढाकेको छ यो दिवाल चाहिँ। जय श्री सेती देवी माता रे, के छ बिग फ्यान? ओ प्रणव होइन प्रणवजी, साथीहरू दिस इज सेती नदी। के बोल्यो भाइ? सेती नदी रे, के बोल्यो? सेती देवी माता रहेछ यो सेती देवी मन्दिर भनेको यो साथीहरू। अब सिन्धुलीको सबभन्दा फेमस भनेको यही हो, टक्क यो ऐनै ऐनाको भण्डार भन्दा पनि हुन्छ। यो खास किन राखेको थाहा छ तिमीहरूलाई यो ऐना चाहिँ? पास भएको हुन्छ नि, उनको सम्झनामा राखेको। त्यस्तो होइन भन्दै थियो यार अस्ति कहिले हो, तर यहाँ बाइक नम्बरहरू पनि ट्याक्क लेखेर राखेको छ नि, भन्छ यहाँ एक्सिडेन्ट भएको बाइकहरूको हो क्या है? लट्स अफ गाडी बाइक नम्बरहरू गाडी नम्बरहरू छ। सिन्धुलीको यो ऐनै ऐनाको बाटो उज्यालोमा हेर्न पाइएको छैन, तर म पर्सि आएर मजाले हेर्छु यो बाटो जाने बेला। त्यो चाहिँ ढुक्क हो, सीतीदेवी मन्दिरको दर्शन चाहिँ गरियो, त्यही खुसी लाग्यो। धेरैको भिडियोमा हेरियो तर गरिरहेको थिएन, अनि अझै पनि सिसाको लाइन सकिएको छैन। अब अँध्यारोमा देखाएको छ कि नै, लट्स अफ सिसाहरू छ दिवालमा। सिन्धुलीको खुर्कोट भन्ने ठाउँ हो यो, लट्स अफ होटलहरू, लट्स अफ खाना खाने ठाउँहरू मात्रै रहेछ, अनि घरहरूभन्दा बढी मैले होटलहरू देखिरहेको छु। हुन त पहिला घर बन्नपर्छ अनि त्यहीमै होटल खोल्ने हो, त्यही पनि होटल मात्रै देख्छु मैले। यो खुर्कोट भन्ने एरिया रहेछ, यो पनि झिलिमिली छ, अनि जो सहलपल हुने ठाउँ रहेछ यो पनि। के हो झिलिमिली? ए आमा, खुर्कोट बजार त लास्टै झिलिमिली रहेछ त। सिन्धुलीगढी 19 किलोमिटर, यत्रो कुदाउँदै आयो तर के नोटिस गरियो भन्दाखेरि, यो सिन्धुलीको बाटो राति चाहिँ कोही पनि हिँड्दो रहन्छ, न गाडी न बाइक न होइन, ठुल्ठुलो गाडी त हो चान्सै भएन, त्यो बन्द नै छ। सानो गाडीहरू यताउता पनि कोही हिँड्दो रहन्छ के, अनि हामी कति बेरदेखि हामी दुईजना स्कुटर मात्रै हिँडेको हिँडेछौँ के। र साथीहरू सिन्धुलीगढीको गेट चाहिँ यो रहेछ होइन, यहाँ दोकानहरू यताउता अलिअलि रहेछ, यहाँबाट भित्र जानु रहेछ, तर अहिले गएर के काम, रातिको माहौल छ, बट गेट चाहिँ हामी पुग्यौँ। अब यहाँबाट चाहिँ मेरो मुखै पुरा त्यो चिसोले लटपटिरहेको छ कि, बोल्नै मिलिरहेको छैन, त्यो फ्लोमा बोल्नै सकिरहेको छैन कि, त्यो चिसो लास्टै भएर। अब चाहिँ जुन अलि बस्ती जस्तो आउँछ होटलहरू भएको ठाउँ, त्यहाँ चाहिँ हामीले अब होटल लिएर बस्छौँ। अति नै चिसो भइसक्यो, सिन्धुली गाडीको हेर्न सक्नुहुन्छ बाटो, पुरै गाडीहरू यस्तरी घुमेर आइरहेछ होइन। अब अहिले अँध्यारो भएर त्यस्तो देखिएन, तर पनि ठिक छ, अब होटल लिऊँ त्यसपछि कुरा गरौँ भाइ। त साथीहरू हिँड्दै थियौँ, पुरै हुस्सो लागेको छ, बाटै क्लियर छैन भने पुरा क्यामेरा पुछिरहेको छु मैले होइन, सायद यो लाइनमा होटलहरू टन्नै देखिरहेको छु, बोर्ड चाहिँ हुस्सो चाहिँ ओब्बरै लागेको छ, बाटो कतापट्टि थाहै छैन। ल हेरौँ त के कस्तो रहेछ हाम्रो कोहिनूर होटल एन्ड लज रे, के कस्तो छ। साथीहरू रुम सुम आयो होइन, टक्क हात सात धोयो, अब हाम्रो यहाँ यस्तो पार्टी हुँदैछ, लट्स अफ फायर क्याम्प छ, तर म हुक्का खाँदिनँ, साथीहरूले खान्छन् होइन। अनि हाम्रो यहाँ खाना आइसक्यो, अब खाना खाएर एकछिनमा हाम्रो लाइभ म्युजिक हुन्छ, आफ्नै हाम्रो सिङ्गर ल्याएर आएको छौँ, हामीले गिटार पनि हामीसँग छ, हामी लट्स अफ रिच मान्छे हो होइन। कस्तो लाग्यो त आजको यात्रा? लट्स अफ वान भयो होइन, चिसो पनि लट्स अफ भयो नि ल साथीहरू। लट्स अफ भात, अब मासु भातै खाइन्छ होइन, लङ टुर गएपछि अब के गर्ने, मासु भात नखाए त कसरी हुन्छ। साथीहरू भात साथ खायो, हाम्रो चाहिँ आगो र अब यहाँ सेक्ने कार्यक्रम भइरहेको छ भन्नाले ज्यान चाहिँ, अनि हाम्रो यहाँ पुरा आगोको व्यवस्था छ। हाम्रो गिटारिस्ट ब्रोनी बिजी छन्, हाम्रो अर्को ब्रोनी बिजी छन्, म भने सिङ्गल छु र म केही गरिरहेको छैन, त्यही भएर गोप्रोसँग त्यहाँ होइन। अब आजको लागि भिडियो यहीँ इन्ड गर्छु, अब आज जे जे भयो, ढिला आइयो, चिसोले दुःख पाइयो, तर पनि अब भोलि बिहान यहाँबाट हामी इटरी निस्किन्छौँ, इटरी गएर त्यहाँबाट त्यसपछिको डेस्टिनेसन कहाँ हुन्छ थाहा छैन, त्यसको लागि इन्स्टामा पनि जोडिनु होला, टिकटक लाइभमा पनि म आइरह हुन्छु भनिरह हुन्छु होइन। बाँकी कुरा आजको लागि यहीँ सक्काम, खाइयो बसियो, जो होटलको खाना मिठो रहेछ, भोलि यहाँबाट निस्किन्छ, भोलि अर्को भिडियो आइ नै हाल्छ, त्यति बेलासम्मलाई ख्याल गर्नु होला, टेक केयर, बाई बाई।